कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments. चालु आर्थिक वर्ष 2077-78 को भदौमा शान्तसम्ममा मुलुकमा प्याज मात्र 1.25 अर्ब रुपैयाँ बढीको आयात भएको छ। भन्सार विभागका अनुसार 58 करोड 42 लाख रुपैयाँ हरियो र 57 करोड 74 लाख बराबरको सुकेको प्याज आयात भएको छ। उता आउँदो दशैंलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा 50,000 खसी बोका र च्याङ्ग्रा भित्राइने भएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी नेपालबाट हुने निर्यातको ग्राफ उकालो चढ्दै, सामाजिक सुरक्षा कोषले अनलाइनबाट भुक्तानी दिने र 65 स्थानमा चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालनमा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो महिना साउनमा नेपालबाट हुने निर्यातमा 27% वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार यो एक महिनामा 9 अर्ब 62 करोड रुपियाँको वस्तु निर्यात भएको छ। विशेष गरी पस्मिना, उनी गलैँचा, अलैँची, धागो, चिया, कफी लगायतका नेपाली वस्तुहरूको माग अन्तर्राष्ट्रिय बजारमा बढ्दै गएको छ। निर्यातको वस्तुहरू अलिकति बढी भन्दैमा त्यो निर्यातको कम्पोजिसन अथवा बनोट कस्तो हेर्नुपर्ने हुन्छ। निर्यातको बनोट चाहिँ जसरी अलिकति सुधारात्मक देखिए तापनि निर्यातको बनोट चाहिँ सन्तोषजनक मान्न सकिँदैन। किनभने मुलुकभित्र केही मात्रामा भ्यालु एड त भएको होला, मूल्य अभिवृद्धि भएको होला यो वस्तुहरूमा, तर रूपमा मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने र आम जनताको आयमा त्यसले चाहिँ सुधार ल्याउनका लागि किसिमका प्रोडक्टहरूले खासै भूमिका खेल्न सक्दैन। मुलुकमै कृषि सहित अन्य उत्पादनका लागि ठूलो सम्भावना भए पनि अधिकांश वस्तु आयातमै भर पर्नुपर्ने बाध्यता छ। सरकारले निर्यातको ठूलो सम्भावना बोकेका नेपाली उद्योगहरूलाई प्रोत्साहन गर्न सके स्वदेशमै रोजगारीसँगै वैदेशिक व्यापारमा ठूलै सुधार ल्याउन सकिने व्यवसायी बताउँछन्। यो पेन्डेमिकले गर्दाखेरि केही कन्ट्रीहरूमा त्यस्तो विधि उद्योगहरू सञ्चालन हुन सकेका छैन। त त्यसले गर्दाखेरि हामी चाहिँ पूर्ण क्षमतामा सञ्चालन नेपालमा चाहिँ धागो उद्योगहरू भइरहेको छ। त त्यसले गर्दाखेरि हाम्रो डिमान्ड पनि बढेको छ। इन्डियाबाट पनि टर्कीबाट पनि अहिले डिमान्डहरू आइरहेको छ आउने सिजनहरूको लागि। त त्यो हिसाबले चाहिँ साउन र भाद्रमा चाहिँ इन्डियातिर चाहिँ एक्सपोर्ट चाहिँ गएको वर्षभन्दा तुलनात्मक रूपमा वृद्धि भएको छ। अलमोस्ट 40 इयर्स भयो हामीले सुरु गरेको कफी। जापान, कोरिया, अस्ट्रेलिया, अब अहिले युक्रेनमा ट्राई भइरहेछ, अलिकति पाकिस्तानमा ट्राई भइरहेछ, विभिन्न देशमा गइ नै रहेछ कफी चाहिँ। अहिले नेपालमा कफी व्यवसायको अवस्था राम्रै छ, डिमान्ड बढ्दो छ, सप्लाई पनि बिस्तारै बढ्दैछ। नेपाली यङ मान्छेहरूले, हाम्रो युवा जनताले कफी रुचाइदिनु भएकोले क्याफेमा, होटलमा, रेस्टुरेन्टमा कफी कल्चर पनि बढेको छ। उसो त सरकारले निर्यात योग्य 2 दर्जन बढी वस्तुहरूको पहिचान गरिसकेको छ, जसमा चिया, कफी, पस्मिना, अलैँची जस्ता वस्तुहरू छन्। ती वस्तुहरूको माग अन्तर्राष्ट्रिय बजारमा दिन प्रतिदिन बढ्दो छ। निर्यात बढाउन सरकारले ती वस्तुहरूलाई प्रोत्साहन गर्नुपर्ने व्यवसायी र व्यापार विज्ञ बताउँछन्। सहुलियत भनेर त्यस्तो एकदम ठुलो प्याकेज केही पनि छैन खासै। मैले बुझेअनुसार अहिले प्राइभेट सेक्टरले आफै कोसिस गरेर, हामीले आफै कन्ट्याक्ट गरेर इमेल थ्रु सोसियल मिडियाबाट बाहिरको पार्टीहरूसँग कुरा गरेर हामीले आफै पठाइरहेछौँ। सरकारले अब एज अ होल नेपाली कफी इन्डस्ट्रीलाई नै बढाउने हिसाबले हामीले काम गर्नुपर्छ। प्लस फार्मिङ लेभलमा अलिकति हेल्प चाहिन्छ हामीलाई, किनकि सप्लाई साइडमा एकदम कमजोर छौँ हामी। त्यही भएर लिज एग्रिमेन्टहरूको लागि यो नीतिहरू अलि दरो नीतिहरू ल्याइदिनु भयो भने, प्लस जग्गाहरू लिनलाई अलि ठुलो फार्मिङ गर्नलाई सरकारले अलिकति हेल्प गरिदियो भने त्यहाँ चाहिँ एकदम
मद्दत चाहिएको छ। हामीले वस्तुहरू जुन पहिचान गरेका छौँ नेपालको कम्पिटेटिभ एज भएका वस्तुहरू भनेर त्यो वस्तुहरूको विकास र निकासीमा बढी जोड दिनुपर्छ। सरकारले चाहिँ खास गरिकन अब अहिले त कस्तो भयो भने कोरोनाको कारणले गर्दाखेरिमा पनि अब मुलुकभित्र रोजगारी सिर्जना गर्ने खालका वस्तुहरू र मुलुकभित्रै बढी मूल्यवृद्धि हुने खालका वस्तुहरूको विकास गरेर एउटा त इम्पोर्ट सब्स्टिट्युसन अर्थात् आयात प्रतिस्थापन गर्नका लागि त्यस्ता वस्तुहरू प्रयोग हुनु पर्यो र दोस्रो निर्यात बढाउनको लागि तिनीहरूको उपयोग हुनु पर्यो। त्यसैले यो दुईटालाई टार्गेट गरिकन आयात प्रतिस्थापन र निर्यात अभिवृद्धिका लागि यो वस्तुहरूको चाहिँ विकास र निकासीमा जोड दिनुपर्ने हुन्छ। पछिल्लो समय कोरोनाले गर्दा विश्वव्यापी रूपमै व्यावसायिक वातावरण कमजोर बन्दै गएको छ। उद्योगहरू पूर्ण रूपमा सञ्चालन हुन नसक्दा प्रतिस्पर्धी क्षमता समेत घटेको छ। यो अवस्थामा स्वास्थ्य सुरक्षा सहित उद्योग धन्दा चलायमान गरी नेपाली वस्तुहरूको प्रवर्धन गर्न सके स्वदेशी र विदेशी दुवै बजारमा नेपाली वस्तुहरूको माग बढ्न जाने व्यवसायीको तर्क छ। हामी त 17-18 दिन मात्रै हाम्रो उद्योग बन्द भयो। असाढदेखि नै हामी त पुरा फुल स्विङमा नै उत्पादनमा रिलायन्स स्पिनिङ त पुरा फुल स्विङमा नै उत्पादनमा आइसकेको थियो। आज आषाढ सावन भदौ अब यो आश्विन पनि अहिले पुरै उत्पादन पनि रेकर्ड उत्पादन गरेका छौँ र जहाँसम्म मजदुरको कुरा छ हामी चाहिँ PCR टेस्ट पनि गराइरहेका छौँ। जतिसम्म हुन्छ यो डिस्टेन्सिङ मेन्टेन गरेर काम गराइरहेका छौँ। सेफ्टी मेजरहरू हामी सबै लिएका छौँ। गएको वर्ष नेपालबाट झन्डै 98 अर्ब रुपियाँको वस्तु निर्यात भएको थियो भने 12 खर्ब रुपियाँको वस्तु आयात भएको थियो। थोरै मात्रामा भए पनि पछिल्लो समय मुलुकको वैदेशिक व्यापारमा सुधार भएको छ। निर्यातलाई थप बढाउन व्यवसायीले उत्पादनको प्रतिस्पर्धी क्षमता वृद्धि गर्नुका साथै सरकारले नीतिगत र प्रक्रियागत सहजीकरण गर्नुपर्ने देखिन्छ। भर्खरै प्रस्तुत गर्यो बढ्दो निर्यात सम्बन्धी सामग्री। अबको पालो ब्रेकको। विश्व ब्याङ्कले गरिब राष्ट्रका लागि कोभिड विरुद्धको भ्याक्सिन किनिदिने भएको छ। छिटो कोभिड विरुद्धको खोप सुनिश्चित गर्न ब्याङ्कले $12 बिलियन विनियोजन गरेको छ। यस्तै नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा ब्रोडब्यान्ड इन्टरनेटको प्रयोगकर्ता 2,22,37,000 पुगेको छ। यो कुल जनसङ्ख्याको 75% हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। सरकारले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतमा सिफारिस गरेको छ। गत साता बसेको मन्त्री परिषद बैठकले उहाँलाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको हो। उहाँले 2.5 वर्ष अर्थमन्त्रीको जिम्मेवारी सम्हालेर गएको भदौ 19 गते राजीनामा दिनुभएको थियो। त्यसको केही सातापछि सरकारले उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आर्थिक सल्लाहकारमा नियुक्त गरेको थियो। यस्तै निवर्तमान मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायत र निर्मल कुमार विश्वकर्मालाई साउथ अफ्रिकाको राजदूतमा सिफारिस गरेको छ। नेपाल ब्याङ्कले सोमबार भोलि विशेष साधारण सभा आह्वान गरेको छ। भिडियो कन्फरेन्स मार्फत हुने उक्त सभाले सञ्चालक समिति चयन सम्बन्धी व्यवस्था परिमार्जन गर्नेछ। ब्याङ्कले सञ्चालक समितिमा नेपाल सरकारबाट मनोनित 3 जना तथा सर्वसाधारण शेयरधनीको तर्फबाट 3 जना निर्वाचित हुने व्यवस्था गर्न लागेको छ। सरकारको अंश घटाएर 51 कायम गर्ने र पब्लिकको अंश बढाएर 49 कायम हुने गरेर एफपिओ जारी गऱ्यौँ। एफपिओ जारी गरेपछि हामीले सेयर संरचना परिवर्तन भएअनुसार चाहिँ सञ्चालक समितिको संरचनामा पनि परिवर्तन गर्नुपर्ने भयो। त्यसो भएर पब्लिकको 2 वर्गको प्रतिनिधित्वलाई 3 कायम गर्ने र सरकारको 4 जनाको प्रतिनिधित्वलाई घटाएर 3 कायम गर्ने प्रयोजनको लागि यो विशेष साधारण सभा डाकिएको हो। यो साधारण सभाले यो प्रस्ताव पारित गरेपछि अब हाम्रो सामान्य मतलब चाहिँ वार्षिक साधारण सभामा हामीले तदनुरूपको पब्लिकबाट 3 जना सञ्चालक चयन गर्ने हामीलाई सजिलो हुन्छ। भौतिक रूपमा उपस्थित भएर विशेष साधारण सभा गर्न सकिने अवस्था छैन। हामीलाई झन् सजिलो हुन्छ, किनभने विशेष साधारण सभा भौतिक रूपमा गरे भएदेखि काठमाडौँ वरपरका मान्छेहरू मात्रै आउन सक्नुहुन्थ्यो, हलको पनि एउटा क्यापासिटी हुन्थ्यो। अहिले हामी प्रविधिको प्रयोग गर्छौँ र जुमको माध्यमबाट प्रविधिको माध्यमबाट विशेष साधारण सभा गर्छौँ।
त्यस्तै ब्याङ्कको प्रबन्धपत्र तथा नियमावलीको प्रस्तावित संशोधनमा नियमनकारी निकायहरूबाट कुनै फेरबदलको सुझाव प्राप्त भएमा सो बमोजिम आवश्यक फेरबदल गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गर्ने प्रस्ताव पनि सभामा पेश गरिनेछ। यो चाहिँ सञ्चालकको प्रतिनिधित्वको कोटा पास गर्ने मात्रै हो। त्यसपछि इलेक्सन चाहिँ आगामी साधारण सभामा हुन्छ। नेपाल ब्याङ्क लिमिटेड चाहिँ अहिले पहिलाको असहज अवस्था पार गरेर अहिले प्रतिस्पर्धी ब्याङ्किङको काम गरिरहेको छ। अहिले हामी अरू ब्याङ्कसित आफ्नो स्तरलाई पनि सुधार गरिराखेका छौँ, आफ्नो क्यापासिटी पनि मतलब चाहिँ हामीले चाहिँ बढाइराखेका छौँ र अरू ब्याङ्कको सरहमा प्रतिस्पर्धा पनि गरिरहेका छौँ। हामी यतिखेर पहिलाको असहजताबाट माथि उक्लिरहेको अवस्थामा चाहिँ नेपाल ब्याङ्क लिमिटेडका कर्मचारीहरूले अतिशय धेरै मेहनत गर्नुभएको छ। बजार पेनिट्रेसनको रणनीति पनि बनाउनु भएको छ र ग्राहक फ्रेन्डली ब्याङ्क कसरी बनाउन सकिन्छ र फेरि यो ब्याङ्कलाई चाहिँ पुरानै अवस्थामा वा अग्रणी ब्याङ्क कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। यसको निम्ति ग्राहकहरूको पनि हामीलाई सहयोग प्राप्त भएको छ, सेयरधनीहरूको पनि सहयोग प्राप्त भएको छ र नियमनकारी निकायहरूको पनि सद्भावना हामीप्रति रहेको कारणले गर्दाखेरि हामीले यो प्रतिस्पर्धामा सजिलै अगाडि बढिरहेको महसुस गरेका छौँ। नेपाल ब्याङ्कले हाल देशभरका 64 जिल्लामा रहेका 189 वटा शाखा कार्यालय, 32 वटा एक्सटेन्सन काउन्टर र 125 वटा एटिएम मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउँदै आएको छ। सामाजिक सुरक्षा कोषले भुक्तानी अब अनलाइन मार्फत दिने भएको छ। यसअघि बैंक मार्फत भुक्तानी गर्दै आएको कोषले अब कनेक्ट आइपिएस मार्फत भुक्तानी दिन थालेको हो। डकुमेन्टहरू हामीलाई पठाउनुहुन्थ्यो होइन, हामीलाई पठाइसकेपछि हाम्रो यहाँको टिमले प्रोसेस गरेर त्यो भुक्तानीको लागि चाहिँ ब्याङ्कमा पठाउँथ्यो अनि ब्याङ्कले सम्बन्धित योगदानकर्ताको खातामा हाम्रो अर्डर अनुसारको पैसा जम्मा गर्थ्यो। अहिले हामीले चाहिँ कनेक्ट आइपिएसबाट नै जुन बिलहरू भेरिफिकेसन हुन्छ यहाँ, त्यो भेरिफाई भइसकेपछिको बिलको भुक्तानी अब ब्याङ्कमा जानु परेन। कनेक्ट आइपिएसको माध्यमबाट चाहिँ हाम्रो टिमले यहीँबाट सिधै योगदानकर्ताको खातामा जम्मा गरिदिने व्यवस्था गरेको हो। र अर्को अहिलेसम्म चाहिँ औषधि उपचार, स्वास्थ्य, मातृत्व सुरक्षा, दुर्घटना अशक्तता जति पनि स्किमहरू छन्, त्यो स्किमहरूको बिलहरू योगदानकर्ता आफैले बिल सबमिट गर्ने मेलबाट कुरियरबाट गरिराख्नु भएको थियो होइन। अब अर्को फेज हाम्रो भनेको के हो भने हामीसित हस्पिटलहरूको एमओयू भएको सङ्ख्या 60+ भएको छ। अब त्यो हस्पिटलहरूमा गएर उपचार गर्दाखेरि उहाँहरूले चाहिँ अब त्यो बिलहरू पनि उहाँहरूले पठाउन नपर्ने होइन, र त्यो बिल चाहिँ हस्पिटलले कोषलाई अनलाइन माध्यमबाट पठाउने। यो व्यवस्थाले दाबी भुक्तानीका लागि निवेदन दिनेहरूलाई सहज हुने बताइएको छ। हालसम्म कोषले 49,34,078 रुपैयाँ भुक्तानी गरेको छ। रोजगारदाता र योगदानकर्ताबाट 2,61,66,66,00,000 रुपैयाँ कोषमा जम्मा भएको छ। 12,700+ रोजगारदाताहरू कोषमा सूचीकृत भएको, त्यस अन्तर्गत चाहिँ 1,76,000 प्लस इम्प्लोइहरू कोषमा सूचीकृत भएको छ। अहिलेसम्म बागमती प्रदेशको सबभन्दा धेरै हो, त्यसपछि 1 नम्बर प्रदेश हो होइन, अनि 5। हालसम्म कोषमा 12,780 रोजगारदाता कम्पनी र 1,76,013 जना योगदानकर्ता आबद्ध भएका छन्। निजी प्रयोगशालाहरूले सरकारले तोकेको 2,000 रुपैयाँमा कोरोना परीक्षण गर्न नसकिने बताएका छन्। पिसिआर परीक्षण विधि, प्राविधिक व्यक्तिको तलब लगायत अन्य सामग्रीको लागत नै 3,000 भन्दा बढी पर्ने भएकाले 2,000 रुपैयाँमा परीक्षण गर्न नसकिने बताएका हुन्। अर्थव्यवस्था भनेको त्यति सहज छैन नि। जब हातमा जसको कलम छ, कलम समाउनेले एउटा आर्थिक प्रिन्सिपल नीति, इकोनोमिक प्रिन्सिपललाई ध्यान दिएन भने यो प्रकारको चाहिँ नि समस्या इन्भाइरोमेन्ट क्रिएट हुन जान्छ होइन। कुनै पनि प्रोसेस गर्दाखेरि त्यो प्रोसेस इकोनोमिकली सस्टेनेबल हुनुपर्छ होइन। भनेको मतलब त्यो आफैमा आफैले त्यसको लागत चाहिँ नि त्यसले निकाल्न सक्नुपर्छ, त्यसलाई इकोनोमिकली सस्टेनेबल अपरेसन भन्छौँ। र त्यो भएको खण्डमा कुनै पनि अपरेसन, कुनै पनि काम
घाटामा जाँदैन र त्यो दिगो रूपमा लङ टर्म चाहिँ त्यो त्यसको स्टेबिलिटी हुन्छ। जब मैले बनाएको सामानको भाउ कस्ट प्राइस है 80 रुपियाँ पर्छ र मैले 90 रुपियाँ त्यसको प्राइसिङ गर्छु भने सरकारले 50 रुपियाँमा बेच भनेर म बेच्न सक्दिनँ नि होइन। सो अहिले अवस्था त्यही भयो कि अब मेरो लागतै 32-33 रुपियाँको हाराहारीमा छ लागत भने 2000 रुपियाँ त असम्भव। त्यो चाहिँ नि हाम्रो एकदमै हाम्रो लागतभन्दा धेरै तल। यस्तै सरकारले भने 2000 भन्दा बढी शुल्क लिनेलाई कारबाही गर्ने चेतावनी दिइसकेको छ। सुरुमा कोरोना परीक्षणको शुल्क 5500 रुपियाँ तोकेको थियो, त्यसपछि 4400 कायम गरेको भए पनि केही समय अघि त्यसलाई घटाएर 2000 रुपियाँ कायम गरेको छ। अलिकति हाम्रो लगानी पनि सेकी भयो होइन। अब यो अलिकति हाम्रो त देशमा सधैँ यस्तै भइरहन्छ, कुनै पनि नीति मा ट्रान्सपेरेन्सी पनि हुँदैन, एडुकेसन पनि हुँदैन र स्टेबिलिटी पनि हुँदैन। र यो चाहिँ नि एउटा चाहिँ ज्वलन्त उदाहरणको रूपमा चाहिँ म देख्छु कि हाम्रो देशमा एफडिआई किन आउँदैन, विदेशी लगानी किन गर्दैन, किन मान्छेहरूले ठुलो लगानी गर्न खोज्दैन भन्ने कुरा चाहिँ नि यो एउटा उसले पनि प्रमाणित हुन्छ कि किन हामी जस्तो हेल्थ सेक्टरमा जसले जनतालाई स्वास्थ्य सेवा दिइरहेछौँ, किन हामी हेल्थ सेक्टरमा प्राइभेट सेक्टरका हामीले टोटल हेल्थ सेक्टरको 70% सेवा त हामीले पुर्याइरहेछौँ नि, त्यो पनि उच्च स्तरको होइन। आज यसरी जनतालाई 70% जनताको जुन मेडिकल रिक्वायरमेन्ट छ, मेडिकल सर्भिस रिक्वायरमेन्ट दिने हामी जस्तो निकायलाई पनि सरकारले अलिकति पोजिटिभ वेमा नहेरेको हो कि भनेर हामीलाई त्यसमा ठुलो गुनासो छ। हाल 9 सरकारी र 11 निजी अस्पताल तथा ल्याबले कोरोना परीक्षण गरिरहेका छन्। सानिमा जनरल इन्सुरेन्स कम्पनीले यही असोज 21 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। सानिमाले 30 करोड रुपियाँ बराबरको 30 लाख किता आइपिओ जारी गर्न लागेको हो। 30 लाख कितामध्ये 1,50,000 किता सामूहिक लगानी कोष र 1,20,000 किता कम्पनीका कर्मचारीका लागि छुट्याइएको छ। बाँकी 27,30,000 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। अहिले हाम्रो 70 करोड क्यापिटल हो, त्यसमा चाहिँ 30% पब्लिकको आएपछि 30 करोड पब्लिकको आउँछ, त्यसपछि हाम्रो क्यापिटल 1 अरब पुग्छ। त्यो पब्लिकमा इस्यु हुनेमा चाहिँ 5% चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने म्युचुअल फन्डलाई दिनुपर्ने हुन्छ 5% र स्टाफको लागि चाहिँ 4% चाहिँ स्टाफलाई दिनुपर्ने हुन्छ, बाँकी चाहिँ पब्लिकको हुन्छ। हामी 5 वर्षमा एउटा उत्कृष्ट कम्पनीको रूपमा चाहिँ हामी स्थापित हुन्छौँ र हामीले चाहिँ हाम्रो पहिलादेखि नै हाम्रो मोटो के हो त भने हामी एकदम क्वालिटीमा अलिकति डिफ्रेन्ट भएर चाहिँ कम्पनीलाई अगाडि बढाउने भन्ने हाम्रो सोच छ। कम्पनीको आइपिओमा असोज 25 गतेसम्म आवेदन दिन सकिनेछ। अहिलेसम्म कम्पनीका सम्पूर्ण सूचकहरू प्रतिस्पर्धी कम्पनीहरूको तुलनामा उत्कृष्ट रहेको भन्दै लगानीकर्ताहरूलाई ढुक्क हुन आश्वासन दिएको छ। फर्स्टमा चाहिँ हामीले के गरिरहेछौँ त भने हामीले अलिकति क्वालिटीमा फोकस गरेको छौँ। अरू कम्पनीहरूको भन्दा हाम्रो शाखा सञ्जालको विस्तार पनि हामी अलिकति कम छ र हामीले के गरिरहेको छौँ भने हाम्रो आफ्नो म्यान पावरलाई इन्डस्ट्रीबाट म्यान पावर हायर गर्ने भन्दा पनि टप लेभलमा म्यानेजर लेभलमा चाहिँ हामीले हायर गरेको छौँ भने अरू चाहिँ ग्राउन्ड लेभलको इम्प्लोयहरू हामी आफैले डेभलप गर्दैछौँ। त्यो कारणले गर्दा केही समय लागेको हो। तर तपाईँले एउटा टप लाइन प्रिमियमको फिगर मात्रै होइन कि यदि प्रोफिटेबिलिटीको कुरा गर्नु हुन्छ भने चाहिँ हामी एउटा प्रोफिटमा चाहिँ अरू कम्पनीसँग पारमै छौँ। इभन अरू जुन पुराना स्थापित कम्पनीको लेभलमा नै हामीले यसपालिले प्रफिट पुर्याउन सक्छौँ। भनेपछि हाम्रो टार्गेट भनेको एउटा क्वालिटी म्यान पावर र क्वालिटी बिजनेसको टार्गेट भएको कारणले गर्दा अभियसली हामीहरूको चाहिँ प्रिमियमको टप लाइन साइज नदेखिएको हो। तर हाम्रो हुनेवाला सेयर धनीहरूलाई पनि के विश्वस्त गराउन चाहन्छ भने अरू कम्पनीहरूको भन्दा पर्फर्मेन्स सानिमाको पक्कै पनि घटी चाहिँ हुँदैन इन टर्म्स अफ रिटर्न। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल रहेको छ। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गरेको छ। गएको बिहिबारदेखि खाद्य व्यवस्था तथा व्यापार कम्पनी र सल्ट ट्रेडिङ कर्पोरेसनका देशभरका रहेका कार्यालय, डिपो, डिलर तथा घुम्ती पसल मार्फत सुपथ मूल्य पसल सुरु गरेको हो। काठमाडौँ उपत्यका र बाहिर गरी 65वटा स्थानमा पसल सञ्चालन गरिएको छ। सुपथ मूल्यका पसलहरू आउँदो मङ्सिर 6 गतेसम्म सञ्चालन हुने जानकारी दिइएको छ। हामीसँग पार्क भिलेज होटल सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। पार्क भिलेज होटलले उच्च स्वास्थ्य सुरक्षा सहित सेवा दिइरहेको छ।
कोरोना संक्रमणको जोखिमका बीच पनि स्वास्थ्य सुरक्षा सहित व्यवसाय चलायमान बनाउनु पर्नेमा व्यवस्थापकको तर्क छ। छोटो सामग्री। काठमाडौँको बुढा नीलकण्ठ स्थित होटल पार्क भिलेजले कोरोना संक्रमण के बीच उच्च स्वास्थ्य सतर्कता सहित आफ्नो सेवालाई निरन्तरता दिइरहेको छ। होटलले सेवाग्राही आउने बित्तिकै उनीहरूको तापक्रम परीक्षण र सेनिटाइजरको प्रयोगलाई अनिवार्य गरेको छ भने सामाजिक दूरी पालनालाई विशेष जोड दिएको छ। सेफ्टी, सैनिटेशन, सोशल डिस्टेन्सिङलाई चाहिँ हामी चाहिँ हाम्रो नयाँ कोभिडको प्रोटोकल्सहरू होटल्सहरूमा चाहिँ हामी युज गरेका छौँ र पार्क भिलेजमा र केजिएस होटल्सहरूमा पनि हामी वी आर नाउ वर्किङ यिनीहरूलाई इम्प्लिमेन्टेसन हामी चाहिँ वी आर स्टार्टेड इम्प्लिमेन्टिङ अन द कोभिड प्रोटोकल्स। यसमा हाउसकिपिङको एउटा चाहिँ छ प्रोटोकल्स, यसमा रेस्टुरेन्टमा चाहिँ छ, यसमा किचनमा चाहिँ छ प्रोडक्सन, अनि फ्रन्ट अफिसमा all have different protocols. यसको लागि we have started training, not started training, we have already trained our staff. 4 choti we have already trained the staff. Our doctors have come from WHO, our doctors have come from the teaching hospital and disaster management बाट आएको डक्टर्सहरूले चाहिँ हाम्रो सबै स्टाफलाई चाहिँ we have started training them. हाम्रो त्यो बाहेक we have कोभिड प्रोटोकलकै एउटा म्यानुअल जस्तै SOP, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजियर फर कोभिड, त्यसको लागि पनि हामी we have started implementing that. इम्प्लिमेन्ट मात्रै नगरिकन we have our security people all trained, उनीहरूले चाहिँ मोनिटर गरिरहेको हुन्छ. Once they are there, we have people making sure that त्यो compliance भइरहेछ कि छैन भने चाहिँ we have done that. पार्क भिलेजमा चाहिँ ओपन स्पेस भएकोले गर्दाखेरि we can maintain that space. There's a lot of open air, greenery, sunlight. त्यसले गर्दाखेरि चाहिँ we are very fortunate to have this property, and post COVID को लागि this is the right property for us to do that, implement that. हामीले यो अहिले with minimum staff हामी चाहिँ यही रेजिडेन्ट्स, lot of them are यही रेजिडेन्ट भएकोले गरेर हामी चाहिँ सेफ्टी प्रोटोकललाई झन् इम्प्लिमेन्ट गर्न खोजिरहेछौँ. सेवाग्राहीलाई मात्र होइन, कर्मचारीहरूलाई पनि स्वास्थ्य सुरक्षाको कडा नियम छ. बेडरुम, सबै प्रकारका विद्युतीय सामग्री, टेबुल कुर्सी लगायत कर्मचारी र सेवाग्राहीले छोएका वा प्रयोग गरेका सबै सामग्रीलाई सेनिटाइज नगरी उपयोगमा ल्याउन बन्देज गरिएको छ. हरेक अब कन्ट्याक्ट पोइन्टमा चाहिँ हामीले सुरक्षाको मापदण्डहरू अपनाउँछौँ, जुन चाहिँ नेपाल सरकारले पनि निकालिसकेको छ अहिले. अनि हामी त्यसैलाई र WHO को स्ट्यान्डर्डलाई मर्ज गरेर हामीले आफ्नै इन्टरनल गाइडलाइन छ. त्यो गाइडलाइनले चाहिँ अब तपाईँको हामीले जति पनि आउने गेस्टहरूलाई, अब डाइन इन आउनेलाई चाहिँ आउने बित्तिकै टेम्परेचर लिने, अब सेनिटाइज गर्न लगाउने र यस्तै सिटिङ अरेन्जमेन्टहरूमा चाहिँ अब सामाजिक दूरी 2 मिटर्सको दूरीहरूमा अब राखेर गर्ने. अनि पब्लिक एरियामा अब जति पनि हिँड्दाखेरि चाहिँ हामीले मास्कलाई चाहिँ म्यान्डेटरी गरेका छौँ. रुममा बस्ने गेस्टको हकमा चाहिँ जस्तै अब सानो सानो कुरालाई पनि, जस्तै हामीले साइन गर्नलाई पेनलाई पनि सेनिटाइज गरेको पेनहरू छुट्टै राख्ने हैन, त्यो गर्ने. र गेस्ट बसिसकेपछि गेस्ट कन्ट्याक्टलाई कसरी मिनिमाइज हुन सकिन्छ, रुम सर्भिसहरूको अर्डरलाई हामी बाहिरै राखिदिने अनि गेस्टलाई लिन लाउने. गेस्ट भएको समयमा चाहिँ हामीले जस्तै 1 नाइट 2 नाइट बस्ने गेस्टहरूलाई हामी अब सर्भिस चाहिँ गेस्ट भित्र गएर नगरिदिने. त्यो गर्दाखेरि कन्ट्याक्टलेस भयो. अनि गेस्ट चेकआउट भइसकेपछि हामी त्यो रुमलाई 48 आवर्स चाहिँ हामी छुँदैनौँ. 48 आवर पछि चाहिँ अनि त्यसलाई चाहिँ मापदण्डअनुसार सबै क्लिनिङ गरेर सेनिटाइज गरिसकेपछि मात्र हामी अर्को गेस्टको लागि रेडी गर्छौँ. यी थिए आजका प्रस्तुतिहरू. थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ. आजको निर्धारित समय सकिएको छ. म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार. यस कार्यक्रमका साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ. कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि. मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै. लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ. साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार. प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य. Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. NIBL Ace Capital, managing shares, managing investments.